नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सिभिल इन्जिनियर पावर किङमा देख्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ है। यहाँ चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले जुन एक्जाम लिनु भएको थियो सब इन्जिनियरको सिभिल सब इन्जिनियरको जुन लिनु भएको त्यसको क्वेशन पेपर ल्याएर है के छ भने हामी चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अंतर्गत प्राविधिक तर्फ इंजीनियरिंग सेवा सिविल समूह जनरल हाईवे सैनिटरी इरिगेशन र उप समूह सहायक स्तर चौथो त सब इंजीनियर खापा तेस्रो सरल पद को खुला प्रयोगात्मक लिखित परीक्षा है। हाम्रो के कुन छ बी छ भने प्रश्न पत्र प्रथम पत्र कहिले भएको थियो भने हाम्रो चाहिँ मिति 2081 12 23 गतेको जुन हाम्रो एक्जाम भएको थियो है। यति गतेको चाहिँ हाम्रो एक्जाम थियो। 23 गतेको समय कति थियो भने 45 मिनेट थियो है। हाम्रो चाहिँ सेवा सम्बन्धित छ भने है। अर्को चाहिँ हाम्रो चाहिँ उत्तर पुस्तिका प्रश्न पत्र कि अनिवार्य रूपले उल्लेख गर्नुपर्ने कि उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा मोबाइल क्याल्कुलेटर लगायतका विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन है। हाम्रो चाहिँ फर्स्ट नम्बरमा के छ भने च्यानल चाहिँ मेरो युट्युब च्यानल देख्दै हुनुहुन्छ भने च्यानललाई लाइक र सब्स्क्राइब गर्नु होला है। फर्स्टमा हाम्रो के छ भने द कमनली युज्ड इन थिनर इन डिस्टेम्पर कुन हुन्छ भने हाम्रो ओलिभ ओइल नाफ्टा टर्पेन्टाइन के हुन्छ भने डिस्टेम्परको लागि हाम्रो चाहिँ के हुन्छ भने वाटर हुन जान्छ। हाम्रो के हुन्छ वाटर हुन जान्छ। अर्को हाम्रो के छ सिलेट एन्ड मार्बल स्टोन बिलोङ टु हाम्रो सिलेट र मार्बल कुन हुन जान्छ भने सेडिमेन्ट्री रक इग्नियस रक फ्लोटेड रक र मोटामोर्फिक रक कुन हुन जान्छ हाम्रो चाहिँ मोटामोर्फिक रक हुन जान्छ है। द फ्रग अफ द ब्रिक इज नर्मली मेड अन इट इज हाम्रो चाहिँ जुन फरकको जानी ब्रिकको माथि जुन हुन्छ लेखेको हुन्छ नाम कुनै कम्पनीको चाहिँ ब्रिकवाला है त्यसलाई के भन्छ भने त्यो माथिको लेखेको भागलाई के भन्छ भने लङ्गर फेस सर्टर फेस बटम फेस र टप फेस त्यो भागलाई के भन्छ माथिको भागलाई टप फेस भन्छ है। द व्हेन द रेक्टेंगुलर बीम इज लोडेड ट्रान्सभर्सली द मैक्सिमम कंप्रेसिव स्ट्रेस इन डेभलप डाउन है। हाम्रो के भन्छ व्हेन द रेक्टेंगुलर बीम यो एउटा रेक्टेंगुलर बीम छ ट्रान्सभर्सली मैक्सिमम कंप्रेसिव स्ट्रेस हाम्रो कहाँ डेभलप हुन्छ भने एभ्री क्रस सेक्सन बटम फाइबर टप फाइबर न्यूट्रल एक्सिस कुन अनुसार हाम्रो चाहिँ टप फाइबरमा हुन्छ है। अर्को हाम्रो चाहिँ त्यस्तै 5 नम्बरको क्वेशन चाहिँ 5 नम्बर चाहिँ कुन चाहिँ एट द पोइन्ट अफ द एप्लिकेसन अफ द कन्सन्ट्रेटेड लोड अफ द बीम थियोरी हामी चाहिँ के भन्छ एउटा कन्सन्ट्रेटेड लोड है। हाम्रो माथिबाट एउटा यस्तो बीम छ है यस्तो बीम छ भने हाम्रो चाहिँ के छ माथिबाट पोइन्ट लोड लागिरहेछ है कन्सन्ट्रेटेड लोड भने हाम्रो चाहिँ के हुन जान्छ भन्ने सडन चेन्ज अफ द स्लोप अफ द बेन्डिङ मोमेन्ट म्याक्सिमम बेन्डिङ मोमेन्ट पोइन्ट अफ द कन्ट्राफ्लेक्सर म्याक्सिमम डिफ्लेक्सन त कुन हुन जान्छ हाम्रो चाहिँ यो हुन जान्छ ए नम्बरको के हुन जान्छ भने हाम्रो चाहिँ सडन स्लोप अफ द सडन चेन्ज अफ द स्लोप अफ द म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन जान्छ है ए नम्बर हुन जान्छ। द इफेक्टिभ लेन्थ अफ द कलम विथ द बोथ इन फिक्स्ड हाम्रो कुन हुन्छ इफेक्टिभ लेन्थको चाहिँ यल 0.5 यल 0.7 यल 2 यल कुन हुन जान्छ हाम्रो 0.5 यल हुन जान्छ है। द प्रेसर इन पाइप फ्लो इज नर्मली हाम्रो चाहिँ प्रेसर फ्लो पाइपमा कति बगिरहेछ नि त लेस देन एटमोस्फेरिक प्रेसर इक्वल टु एटमोस्फेरिक प्रेसर मोर देन एटमोस्फेरिक नन अफ द कुन जान्छ सी नम्बर हुन जान्छ है। इन फ्लो इज द लिक्विड पार्टिकल मे बी प्रोसेस हाम्रो कुन जान्छ लिक्विड पार्टिकल प्रोसेसमा कुन हुन्छ भने पोटेन्शियल इनर्जी हुन्छ काइनेटिक इनर्जी र प्रेसर इनर्जी सबै हुन्छ भने हाम्रो चाहिँ डी हुन्छ है। द डिस्चार्ज फर्मुला क्यू सिडी
root 2g into a is used to rectangular है हाम्रो कुन हुन्छ रेक्टेंगुलर लागि स्मॉल orifice only, large orifice only, small and large orifices only for the types of orifice त हाम्रो के हुन्छ बी नम्बर हुन जान्छ है बुकमा चाहिँ स्मल दिएको छ भने हाम्रो यसको चाहिँ सही हुन्छ के हुन्छ लार्ज ओरिफिस ओन्ली हुन जान्छ है त्यस्तै हाम्रो अर्को क्वेशन छ भने 10 नम्बरको द अ वेल constructed to retain the earth from slippage on hill side of the roadway is called हाम्रो स्लिपेज के लागि हिल साइड लाई कुन हुन्छ भने ब्रेस्ट वाल हुन जान्छ कि रिटेनिङ वाल हुन्छ कि पारापेट वाल हुन्छ कुन हुन्छ ब्रेस्ट वाल हुन जान्छ है ए नम्बर हुन जान्छ द which factor does not affect the soil compaction है तलको मध्यमा चाहिँ कुन चाहिँ सोइल को कम्प्याक्सन हुँदैन वाटर कन्टेन्ट compaction energy soil types the specific gravity of the soil कुन हुन जान्छ हाम्रो चाहिँ डी नम्बर हुँदैन है यो चाहिँ हुँदैन स्पेसिफिक ग्रेभिटी अफ द सोइल सोलिड द बेरिङ क्यापेसिटी अफ द सोइल डिपेन्डेन्ट हाम्रो बेरिङ क्यापेसिटी केमा डिपेन्ड हुन्छ साइज अफ द पार्टिकल शेप अफ द पार्टिकल कोहेसिभ प्रोपर्टिज अफ द पार्टिकल कुन चाहिँ डी नम्बर हुन जान्छ है त्यस्तै हाम्रो चाहिँ अर्को क्वेशन चाहिँ 13 नम्बर चाहिँ डिस्ट्रिब्युसन अफ शेयर इन्टेन्सिटी ओभर अ रेक्टेंगुलर सेक्सन अफ द बीम फ्लो इज कुन हाम्रो जान्छ पाराबोलिक कर्व इलिप्टिकल कर्व सर्कुलर कर्व स्ट्रेट कर्व लाइन हाम्रो कुन जान्छ भने पाराबोलिक कर्व हुन जान्छ है द पर्सेन्टेज अफ स्टिल रेनफोर्समेन्ट इज हाइएस्ट इन है अर्डर रेनफोर्स सेक्सनमा हाम्रो चाहिँ पहिला चाहिँ स्टिल फेल हुन्छ ओभर रेनफोर्स सेक्सनमा चाहिँ पहिला कंक्रीट फेल हुन जान्छ है बैलेन्स सेक्सनमा चाहिँ कंक्रीट र स्टिल दुवै एकैचोटि फेल हुन्छ भनेमा चाहिँ के भन्छ भने हाईएस्ट बनिन्छ रेनफोर्समेन्ट कुन हुन्छ ओभर रेनफोर्स सेक्सन भन्छ है यो हुन जान्छ बी नम्बरको ओभर रेनफोर्स सेक्सन एज पर आईएस 456 मिनिमम डायमिटर रेनफोर्स सिमेन्ट इज कलम सेल नट बी लेस देन है हाम्रो के भन्छ आईएस चाहिँ 456 ले के भन्छ तलक मध्ये कुन चाहिँ रेनफोर्स को डायमिटर कलम को डायमिटर भन्दा कम हुँदैन है कुन चाहिँ 12 16 18 20 कुन जान्छ भने चाहिँ 12 भन्दा कम हुँदैन The process of the keeping concrete must allow the continue the hydration is called है हाम्रो के भन्छ फिनिशिङ हुन जान्छ कि क्युरिङ हुन जान्छ कि सेटिङ का हार्डनिङ कुन हुन जान्छ भने क्युरिङ हुन जान्छ है द बेरिङ क्यापेसिटी अफ सोइल डिपेन्डेन्ट हाम्रो बेरिङ क्यापेसिटी केमा डिपेन्ड हुन्छ भन्छ ग्रेन साइज अफ द सोइल लोड इन्टेन्सिटी डिपेन्डेन्ट अन द लोड रोट अफ लोडिङ कुन जान्छ हाम्रो चाहिँ ग्रेन साइज अफ द सोइलमा डिपेन्डेन्ट हुन जान्छ है त्यस्तै हाम्रो अर्को 18 नम्बर क्वेशन छ द प्रोसेस अफ द मेकिङ द ब्याकग्राउन्ड रफ बिफोर प्लास्टरिङ को लागि कुन हुन्छ डबिङ हुन जान्छ कि ह्याकिङ हुन्छ कि ब्लिस्टरिङ हुन्छ कि फिलिङ हुन जान्छ कुन बन्न जान्छ ह्याकिङ हुन जान्छ है ब्लिस्टरिङ चाहिँ हाम्रो सोइलिङको लागि द टेम्पोररी कासिङ इज नोन एज टेम्पोररी का हाम्रो कुन टेम्पोररी कासिङ सपोर्ट हुन्छ कि बिल्ट अप हुन्छ कि फर्म वर्क हुन्छ कास्टिङ हुन्छ भने हाम्रो के हुन्छ हाम्रो फर्म वर्क हुन जान्छ है द ल्यान्डफिल लिचेट रिफेयर टु 20 नम्बर क्वेशन छ ल्यान्डफिल लिचेट टु रिफेयर टु methane gas produced in landfill liquid that percolate through waste in the landfill solid waste compacted in layer cover material used in landfill तमा कुन जान्छ बी नम्बर जान्छ है liquid that percolate through the waste in the landfill हुन जान्छ बी नम्बर हुन जान्छ है the opening constructed on the line sewer drawn
order to enable to many the enter or relieve the sweat is known as कुन आन्सर लम्प हल मेन हल इन्स्पेक्सन च्याम्बर स्ट्रिट इनलेट कुन आन्सर हम चाहिँ मेन हल हुन जान्छ है यसको सही आन्सर बी नम्बर हुन जान्छ द वाटर सप्लाई पाइपलाइन सुड बी टेस्टेड एन्ड स्पेसिफाइड प्रेसर फर हाम्रो चाहिँ वाटर सप्लाईको पाइप टेस्ट गर्नको लागि पाइपलाइनलाई टेस्ट गर्नको लागि कति घण्टा चाहिँ राख्नुपर्छ भने चाहिँ 1 आवर 2 आवर 3 आवर 4 आवर कुन आन्सर 2 आवर हुन जान्छ है त्यस्तै हाम्रो चाहिँ 23 नम्बरको छ द स्वेयर पाइप चाहिँ स्वेयर पाइप भन्नाले ढलको पाइप चाहिँ के हो जुन फोहोर बगिरहेका हुन्छ है त्यसैले के क्यारी सिवेज एज ग्राभिटी कन्डक्ट है ग्राभिटीद्वारा पानी बग्ने द सुड रेजिस्ट वेयर एन्ड काउज ड्यू टु अब्रेसन एन्ड डिजाइन टु जेनेरेटिङ सेल्फ क्लिनिङ भेलोसिटी डिफरेन्ट डिस्चार्ज कुन हुन्छ हाम्रो चाहिँ डी नम्बर हुन जान्छ अल अफ छ है द मोस्ट सुटेबल लोकेसन अफ द क्यानल हेडवर्क है मोस्ट सुटेबल हाम्रो हेडवर्क कहाँ हुन्छ भने रक स्टेज अफ द रिभर थ्रू स्टेज अफ द रिभर बोल्डर स्टेज अफ द रिभर डेल्टा स्टेज अफ द रिभर कुन जान्छ थ्रू स्टेज अफ द रिभर बी नम्बर हुन जान्छ है द बी इज अ नम्बर अफ डे हाम्रो बीले के हुन्छ नम्बर अफ डे जनाउँछ भन्ने बेस पिरियड हो एन्ड डी इज द ड्युटी इन हेक्टर क्युमिक द रिलेसनसिप विच होल्ड गुड इज है के भन्छ ए नम्बरमा डी इक्वल टू 8.6 डेल्टा बाई बी नम्बर चाहिँ डी डेल्टा इंटू 8.64 इंटू डी बाई बी डेल्टा 8.6 बी बाई डी हुन्छ कि डेल्टा बी डी नंबर को बी इंटू डेल्टा 8.64 बी बाई डी हुन्छ हाम्रो के हुन जान्छ भने सी नंबर हुन जान्छ है त्यसको सही आन्सर। त्यस्तै हाम्रो अर्को क्वेशन चाहिँ के छ भने द ड्युटी अफ द वाटर रिफर टू ड्युटी लेखे भन्छ एरिया चाहिँ इरिगेट गरिरहेको हुन्छ है। द भोल्युम अफ वाटर रिक्वायर्ड पर हेक्टर द इफिसियन्सी अफ द वाटर कन्भेयन्स द डेप्थ अफ वाटर रिक्वायर्ड बाई क्रप डी नंबर हुन जान्छ है। द एरिया that can be irrigated with the unit flow of the water हुन्छ है डी नंबर हुन जान्छ है। द डाइभर्जन हेडवर्क इज कंस्ट्रक्टेड टू डाइभर्जन हाम्रो हेडवर्क कहाँ हुन्छ भने कंस्ट्रक्ट डाइभर्जन हेडवर्क लोअर वाटर लेवल इन द रिभर हाम्रो चाहिँ रिभरको तल हुन्छ कि रेगुलेट इन्टेक अफ वाटर इन्टु द क्यानल है हाम्रो चाहिँ पानी चाहिँ इन्टेकद्वारा क्यानलमा पठाउने है। रेगुलेट सिल्ट एन्ट्री इन्टु द क्यानल है हाम्रो चाहिँ त्यसमा भएको सिल्टहरू चाहिँ क्यानलद्वारा बग्ने डी नम्बरको चाहिँ अल अफ द अबभ है। हाम्रो कुन चाहिँ यसको सही आन्सर बी नम्बर हुन जान्छ है। रेगुलेट द इन्टेक अफ द वाटर इन्टु द क्यानल हुन्छ है। द विच अफ द फ्लोइङ इज क्लासिफाइड एज द रुटिन मेन्टेनेन्स है। रुटिन मेन्टेनेन्सले हाम्रो के हुन्छ भने रिसर्फेसिङ पोर्ट हल प्याचिङ पेभमेन्ट रिकन्स्ट्रक्सन रिएलाइन्जमेन्ट हाम्रो के हुन्छ भने बी नम्बर पोर्ट हल प्याचिङ हुन्छ है। जुन खाल्डो जस्तो हुन्छ नि त्यसलाई रुटिन मेन्टेनेन्सले काम गरिरहेको हुन्छ है। यसको बी नम्बर हुन जान्छ है। In a semi-ground macadam pavement, the hugging material is भन्नाले के भन्छ हम चाहिँ फाइन सैंड बिटुमिन स्टोन पाउडर कोर्स एग्रिगेट हाम्रो कुन हुन्छ भन्ने स्टोन पाउडर हुन जान्छ है। स्टोन डस्टहरू हुन्छ त्यसलाई हुन्छ स्टोन पाउडर है। अर्को हाम्रो चाहिँ 30 नम्बरको क्वेशन छ त्यस्तै के छ भने 30 नंबर क्वेश्चन छ द डेभिएसन अफ द अलाइनमेंट अफ द ट्रेस कट मे बी परमिटेड एरिया इन्भल्भ है। यदि हाम्रो चाहिँ कुनै
कहीँ हाम्रो चाहिँ सडक बनाउनु छ भने हामीले के काट्नु पर्यो है। बढीमा चाहिँ डेन्स जङ्गल, बढीमा जङ्गलहरू काट्ने, ल्यान्डस्लाइड, स्यान्ड डोनेस, नन अफ द कुन जान्छ सही भयो, ल्यान्डस्लाइड है, ल्यान्डस्लाइड बढी कटकट है। द फर्मेसन विथ अफ द रोड मिन्स विथ अफ है। द फर्मेसन पेभमेन्ट अफ द सोल्डर, क्यारेजवे, इम्ब्याङ्कमेन्ट अफ द ग्राउन्ड लेभल, इम्ब्याङ्कमेन्ट अफ द टप लेभल, हाम्रो चाहिँ डी नम्बर हुन जान्छ है। द भ्यालुएसन इज डाउन फोर है, हाम्रो चाहिँ भ्यालुएसनमा के आधारित हुन्छ भने प्रेजेन्ट भ्यालु, द बेस्ट रियालिटी, मिनिमम भ्यालु, मार्केट भ्यालु, नन अफ द हाम्रो के हुन्छ बी नम्बर ए नम्बर हुन जान्छ। प्रेजेन्ट भ्यालु द बेस्ट अन द रियालिटी हुन जान्छ है। द क्वान्टिटी अफ द सटर अर डोर विन्डोज इज क्यालकुलेटेड है, हाम्रो सटरलाई के ले चाहिँ क्यालकुलेट गरिरहेको छ भने यसैमा फ्रेम भनेको भने हाम्रो मिटर के हुन्थ्यो भने सटर भने चाहिँ हाम्रो चाहिँ के हुन्छ मिटर स्क्वायर हुन जान्छ, बी नम्बर है। द व्हिच अफ द फ्लोइङ इज नट एसेन्सियल पार्ट अफ जेन्डर क्लासिफिकेसन पब्लिक वर्क है, हाम्रो जितालक मध्ये कुन चाहिँ जेन्डर क्लासिफिकेसन पब्लिक वर्कको चाहिँ होइन, मेटेरियल डिटेल्स, वर्क मेथोडोलोजी, इलिस्ट्रेटिभ स्केच, मेड अफ द मेजरमेन्ट पेमेन्ट, हाम्रो कुन जान्छ सी नम्बर जान्छ है, इलिस्ट्रेटिभ स्केच हुन जान्छ सी नम्बर। द स्क्रैप भ्यालु इज डिफाइन्ड एज, हाम्रो स्क्रैप भ्यालु इज डिफाइन्ड एज के भन्छ भने द टोटल कन्स्ट्रक्सन कस्ट अफ द बिल्डिङ, द रेसिडुअल भ्यालु अफ द स्ट्रक्चर बिफोर युजफुल लाइफ, द इनिसियल इन्भेस्टमेन्ट इन अ प्रोपर्टी, द ट्याक्स अमाउन्ट अफ द बिल्डिङ, कुन हुन्छ रेसिडुअल भ्यालु अफ द स्ट्रक्चर आफ्टर इट इज युजफुल लाइफ है, यो हाम्रो चाहिँ बी नम्बर हुन जान्छ है। द टेन्डर डकुमेन्ट डज नट कन्टेन्ट, हाम्रो टेन्डर डकुमेन्ट तलको मध्ये कुन हुन्न चाहे टेन्डर फर्म, पिओक्यू, बिल अफ क्वान्टिटी, अमाउन्ट अफ द अर्नेस्ट मनी, युनिट रेट हुँदैन है। द मेन प्रिन्सिपल अफ द अर्गनाइजेसन, हाम्रो कुन हुन्छ मेन प्रिन्सिपल अर्गनाइजेसन, द युनिटी अफ द कमान्ड एन्ड कोहेरेन्सी, इफेक्टिभ कन्ट्रोल एट अल लेभल एन्ड डेलिगेसन अफ अथोरिटी, हाम्रो के हुन्छ डी नम्बर हुन जान्छ है। त्यस्तै 38 नम्बर क्वेसन छ, द व्हिच डज द टर्म अफ द फ्लोट रिफर इन द प्रोजेक्ट शेड्युलिङ है, द एडिसनल बजेट अफ द लोकेटेड फर contingencies, the amount of the time and the activity can be delayed without delaying the project, the variation in resource allocation, the profit margin on the project, हम कौन हो जाए इसको सही आंसर बी नंबर हो जाए। the amount of the time activity can be delayed without delaying a project, बी नंबर होने जाए है। त्यस्तै हाम्रो 40 नम्बर क्वेसन छ, द वाट डज द ICAO स्ट्यान्डर्ड फर, चाहिँ हाम्रो आइकाओको पुरा रूप के हुन्छ भने इन्टरनेसनल सिभिल एरोनोटिक्स अर्गनाइजेसन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, इन्टरनेसनल कन्स्ट्रक्सन एन्ड एभिएसन अर्गनाइजेसन, इन्टरनेसनल कार्गो एन्ड एयरलाइन अपरेसनमा कुन हुन जान्छ भने बी नम्बर हुन जान्छ 39 है। द फ्लेक्सिबल पेमेन्ट अफ रनवे कन्सिस्ट अफ है, फ्लेक्सिबल पेमेन्ट रनवे कुन छ फिनिसिङ कोर्स अफ द सर्फेस कोर्स एन्ड बेस कोर्स, द सर्फेस कोर्स, बेस कोर्स एन्ड सब बेस कोर्स, बेस कोर्स एन्ड सब बेस कोर्स एन्ड रफ कोर्स, हाम्रो कुन हुन्छ बी नम्बर हुन जान्छ 40 को है, 40 को बी नंबर होना जान्छ। द वाट इज अ मैक्सिमम इम्प्रुवमेंट टर्म अफ इंडिविजुअल फाउंड अंडर गुल्टी करप्शन अंडर द प्रिवेंशन अफ द कॉम्पिटिटिव एक्ट 2059 है, हम चाहिँ के 2059 ले कतिसम्म करप्सन गर्यो भने हामीले कति वर्षमा सजाय हुन सक्छ भने 5 इयर्स, 10 इयर्स, 15 इयर्स, 25 20 इयर्स।
कुन हुन्छ 10 इयरसम्म हुन्छ है। द हाउ मनी फन्डामेन्टल राइट आर देयर इन पार्ट अफ द 3 अफ द कन्स्टिट्युसन अफ नेपाल। हाम्रो चाहिँ नेपालको संविधान अनुसार मौलिक हक कतिवटा छ भने 24वटा 28वटा 31वटा 33वटा कुन हुन्छ भने 31वटा हुन जान्छ है। हाम्रो 43 नम्बरको चाहिँ त्यो व्हिच प्रोसेस इज प्रियोरिटाइज्ड टु इन्स्योर द ट्रान्सपेरेन्सी इन द पब्लिक प्रोक्युरमेन्ट है। तपाईँको डाइरेक्ट पर्चेज, कम्पिटेटिभ बिड, डाइरेक्ट नेगोटिएसन एन्ड कन्टिनेन्ट पर्चेजको लागि हाम्रो कुन हुन्छ बी नम्बर हुन्छ है। द बेन्च मार्क अफ द स्टेसन ए इज 600 मिटर, द ब्याक साइड अफ द रिडिङ एट द पोइन्ट ए इज 2 मिटर एन्ड फोर्थ साइड रिडिङ स्टेसन इज 3 मिटर। फाइन्ड द आरएल अफ द स्टेसन। हाम्रो कुन हुन्छ भने 602 मिटर, 603 मिटर, 599 मिटर, 605 मिटर कुन जान्छ भने सी नम्बर हुन जान्छ है। हाम्रो के चाहिँ एउटा बेन्च मार्क रहेछ अनि ब्याक साइड रिडिङ र फोर्थ साइड रिडिङलाई जोड्यो भने यसलाई जोड्यो भन्यो भने जे सबैलाई घटायो भने हाम्रो चाहिँ के हुन जान्छ भने 599 हुन्छ है। ओभर टर्निङ अफ द भेहिकल अन द कर्ब क्यान बी अभोइडेड बाई युजिङ है। कुन जान्छ ट्रान्जिसन कर्व, भर्टिकल कम्पाउन्ड कर्व, रिभर्स कर्वमा कुन जान्छ ट्रान्जिसन कर्व जान्छ है। द प्लोटिङ अफ इनएसेसिबल पोइन्ट इन द प्लेन टेबल इज डन बाई है। इनएसेसिबल पोइन्टको लागि कुन हुन्छ ट्राभर्सिङ हुन्छ, रेडिएसनको इन्टरसेक्सन हुन्छ, हाम्रो कुन हुन्छ सी नम्बर हुन्छ इन्टरसेक्सन हुन्छ है। द मेथड अफ द युज फर डिटरमाइन द इलिभेसन अफ द पोइन्ट डेट फर अ पार्ट इज है। कुन हुन्छ हाम्रो चाहिँ प्रिसाइज लेबलिङ, फ्लाइ लेबलिङ, प्रोफाइल लेबलिङ, रेसिप्रोकल लेबलिङ। हाम्रो कुन जान्छ भने फ्लाइ लेबलिङ जान्छ बी नम्बर है। द कन्टोर इन्टरभल इज इन्भर्सली प्रोपोर्सनल टु द स्केल अफ द म्याप, लार्जर अफ द एग्रिगेट वर्क, डाइरेक्टली प्रोपोर्सनल टु फ्ल्याटनेस अफ द ग्राउन्ड, लार्जर इन टाइम अभाइलेबल इज मोर। हाम्रो कुन जान्छ भने ए नम्बर हुन जान्छ है। इन्भर्सली प्रोपोर्सनल टु स्केल अफ द म्याप हुन जान्छ है। द बिटुमिन इज जेनरली अब्टेन फर्म है। बिटुमिन जर्मन के दिन्छ भने सिन्थेटिक मेटेरियल, अर्ग्यानिक मेटेरियल, पेट्रोलियम प्रोडक्ट, कोयल है। हाम्रो के हुन्छ बिटुमिनले जाने हाम्रो चाहिँ पेट्रोलियम प्रोडक्ट हुन्छ है। द क्वालिटी अफ द सिमेन्ट इज गुड इफ इज हेज मोर। हाम्रो चाहिँ कुन द क्वालिटी अफ सिमेन्ट कुन हुन्छ हाम्रो चाहिँ ट्रिक्याल्सियम सिलिकेट, फ्री लाइम, ट्रिक्याल्सियम एल्युमिनेट, डाइक्याल्सियम सिलिकेट है। हाम्रो चाहिँ के हुन्छ भने त्यसको ए नम्बर हुन्छ है ट्रिक्याल्सियम सिलिकेट है। यतिकै थियो हाम्रो चाहिँ कोशी प्रदेशले सोधेको क्वेसन है। यहाँसम्म देख्नु भएको सम्पूर्ण साथीहरूले धेरै धेरै धन्यवाद। सकेसम्म चाहिँ च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।